यति उर्वर देशमा त्यहाँ विभिन्न विडम्बनापूर्ण कामहरू कुराहरू भएका छन्। अब यस देशमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, मैले त्यो भनेको छु र कसैलाई भोकले मर्न दिइने छैन। अर्को, हरेक वर्ष शीतलहरले तराईमा मान्छे मर्छ, यसपल्ट मैले घोषणा गरेको छु कोही पनि शीतलहरले मर्न पाउने छैन, हामी जिउँदै हुँदा नै कम्बल बाँडिसक्छौँ कमसेकम। मानव अधिकारको क्षेत्रमा हामीले भोकलाई सम्बोधन गर्ने कुरा, आवासको सम्बोधन गर्ने कुरा, कपडा र वस्त्रको सम्बोधन गर्ने कुरा, जाडोबाट बस्ने कुरालाई सम्बोधन गर्ने कुरा, शिक्षाको क्षेत्रमा सम्बोधन गर्ने कुरा, सामाजिक सुरक्षाका प्रबन्धलाई सम्बोधन गर्ने कुरा, मानव अधिकारको तरमाथि हिँडेको जस्तो गरेर हामी त्यो दुध अलिक सेलाएपछि तर लाग्छ त्यसमाथि यसो हिँड्छ नि कमिला समिला, त्यसरी हिँडेको छैन यो सरकार। यो सरकार मानव अधिकारको जराबाट पानी हालेर, जराबाट मल हालेर, त्यहाँबाट हुर्काएर अगाडि बढिरहेको छ र बढ्छ। मानव अधिकार उल्लङ्घन म भन्न चाहन्छु, यसले रङ्गी चङ्गी कुरा गर्दैन। अहिलेको सरकार मानव अधिकारको रक्षामा बिल्कुल प्रतिबद्ध छ, राजनीतिका नाउँमा कोही बम पड्काएको छ, कोही बन्दुक देखाएको छ, यति पैसा ल्याऊ नत्र भने मार्छु भनेको छ, आतङ्कित बनाएको छ, गर्न दिँदैन त्यस्तो गिरफ्तारी हुन्छ। गिरफ्तार हुँदा मानव अधिकारको उल्लङ्घन भयो नठान्दा हुन्छ, मान्छे मार्न पाइँदैन, मान्छे मार्नबाट रोक्ने काम सरकारको हो, एक्सटर्सनबाट जनतालाई रोक्ने काम सरकारको हो। राजनीतिका नाउँमा अब कुन प्रणाली ल्याउने, चुनावमा आउन पाइन्छ, चुनावबाट जित्न पाइन्छ, संविधान मान्न परे संशोधन गर्न पाइन्छ, कानुन बहुमतले बनाउन पाइन्छ, सबै गर्न पाइन्छ, त त्यो गरे भयो नि त, अनि मान्छे तर्काएर पैसा तर्साएर पैसा असुल गर्ने, एउटा अपराधीले जेलभित्र बसेर पनि बाहिर नेटवर्किङ चलाएर अपराध गर्छ भने एउटा जेलबाट अर्को जेल सार्न नपाइने पनि मानव अधिकारको उल्लङ्घन भयो त्यो। अपराधको नियन्त्रण सरकारको कर्तव्य हो। म भन्न चाहन्छु, कहिले कहिले हामी अत्यन्त दुखित हुन्छौँ, समाजको चेतना निकै पछाडि छ, राज्यले त बोक्सी लगाउँदैन नि, कसैलाई लगाएको छैन नि, तपाईँहरूलाई थाहा छ नि राज्यले कसैलाई बोक्सी बनाएको छ, तर समाज यस्तो पछाडि छ, आफ्नै दिदीबहिनीलाई, आफ्नै आमालाई, आफ्नै भाउजूलाई बोक्सी भनेर सजाय गरिदिन्छ, अपमान गरिदिन्छ, त्यस्तोमा हामी सजाय गर्छौँ, त्यस्तो गर्नु हुँदैन, सजायभन्दा अगाडि चेतना फैलाउँछौँ हामी, बोक्सी हुँदैन, बोक्सी होइन, छ कोही बोक्सी भन्ने कसैलाई लाग्छ भने त्यो सबै बोक्सी मलाई लगाइदिए हुन्छ मेरा विरुद्ध, बोक्सीले केही बिगार्छ भने मलाई बिगारेको हुन्छ, तर बोक्सी हुँदै हुँदैन, किन दिदीबहिनीहरूलाई आमाहरूलाई निमुखाहरूलाई बोक्सी भन्ने, चेतनाको न्यूनता हो त्यो चेतना, हामी सबै मिलेर त्यो पछौटे चेतनालाई, सामाजिक पछौटेपनलाई अन्त्य गर्नुपर्छ। अब त्यहाँनेरि हामी जागरण ल्याउन ध्यान दिएनौँ भने ती घटनाहरू भइरहन्छन्, छाउपडी अनुचित कुरा हो, छाउपडी सरकारले गरे होइन, लोग्नेले गर्छ, सासूले गर्छ, आफै होइन मैले त छुनु हुँदैन भनेर आफै बस्नु तयार हुन्छ, हालत त्यो छ, त्यो चेतनाबाट हामीले उठाउनु छ। त्यसकारण सामाजिक जागरण रूपान्तरण भनेको यत्तिकै सजिलो कुरा होइन कि सामाजिक जागरण, पहिले त मान्छेको मनस्थिति, मान्छेको चेतना, त्यसमा जागरण ल्याउनु पऱ्यो र हामी अहिले त्यो जागरणको एउटा अभियान सञ्चालन गरिराखेका छौँ। जहाँसम्म
वाक स्वतन्त्रताको कुरा छ, सिभिल राइटको कुरा छ। म भन्न चाहन्छु, इन नेपाल सिभिल राइट्स आर नट स्क्विजिङ, बट वी हेभ टु डिमार्केट बिट्विन डेमोक्रेसी एन्ड एनार्किजम। यो चिजहरूलाई हामीले अलिकति डिमार्केट गर्नुपर्नेछ। यो सामाजिक सञ्जालहरू तपाईँहरूले हेर्नुभएको छ, परिवारसँग बसेर हेर्न सकिन्छ? हामी नेपाली नै होइन त्यो गर्ने, हामी मोबाइल खेलाउन जान्ने भएका छौँ, सामाजिक सञ्जालमा पस्न जान्ने भएका छौँ, तर हामीले त्यो सिकेका छैनौँ कि कुन लेभलबाट हामीले मानवीय व्यवहार गर्न जान्नुपर्छ। मानवीयता के हो? हामी कलिला हुर्किँदा राम्रो सचेत नभइसकेका युवाहरूलाई कस्तो रेस्पोन्सिबल युवा हुनुपर्छ? के हो युवा भनेको? ऊ भविष्यको कर्णधार हो, ऊ कस्तो ज्ञानी सद्गुणी हुनुपर्छ भन्ने कुरा कति सिकाउन सकिरहेका छ, तर उसको एक्सेस गलत ठाउँमा भइरहेछ। गलत ठाउँको एक्सेसबाट हामीले उसलाई सही ठाउँतिर फर्काउनु पर्नेछ। अखबारमा हेरौँ, अत्यन्तै घिनलाग्दो अपराधहरू भइरहेछ। अपराधीले म फलानु ठाउँमा यस्तो अपराध गर्छु भनेको हुँदैन, अप्ठ्यारो ठाउँ खोजेर वर्ष गोप्य रूपले अपराध गर्छ। प्रहरी, म धन्यवाद भन्न चाहन्छु प्रहरीलाई, हो कोही कोही कुरामा पत्ता लगाउन सकेका छैन, तर पत्ता लगाउन सकेको छैन भनेर केही गरेका छैन। एक टोली पठायो, भएन अर्को टोली पठायो, सकेन फेरि अर्को टोली, अहिले माथिल्लो स्तरबाट एआइजीको तहबाट पठाएको छ र पत्ता लागेर छोड्छ, त्यो पत्ता लाग्छ। सरकार पत्ता लगाउन प्रतिबद्ध छ, पत्ता लाग्छ। यो राजनीति गर्ने विषय होइन, सङ्गठित ढङ्गले एउटा मुभ चलाएर कहीँ पुगिने भने यसलाई सचेतनताको प्रोग्राम चलाउनु पर्यो, तर यो अर्कै प्रकारको मुभ चलाएर कहीँ पुगिने होइन। सङ्गठित मुभ बुझ्न सकिन्छ, तर म भन्न चाहन्छु निर्मला हत्याकाण्ड अझै पत्ता लागिसकेको छैन पूर्ण रूपमा। कतिवटा यस्ता घटनाहरू पत्ता नलागेका छन् नि, अपराध। अमेरिकाको क्यालिफोर्नियामा एउटा विद्यार्थीले 50 विद्यार्थीलाई गोली हान्न माऱ्यो, त्यस्ता घटना हुँदा रहेछन्। एउटा सचेत समाजमा पनि त्यस्ता निस्किन्छन्। अमेरिकाले आफ्नै राष्ट्रपति मारेको कुरा पनि त पत्ता लगाउन सकेका छैन, कसले के कारणले मारेको थियो। जोन एफ केनेडीको हत्या त अझै पत्ता लागेको छैन। यस्ता घटनाहरू कहिले कहिले हुन्छन्, हामी दुखित छौँ। एउटा चेली बलात्कृत हुनु, मारिनु भनेको सहन नसकिने कुरा हो, तर सरकारले त्यहाँ लापरवाही गरेको छ र कुनै कुनै पुलिसले या कुनै कसैले कुनै पनि संस्थाको कोही व्यक्तिले व्यक्तिगत तवरमा केही गल्ती गरेको छ भने त्यो संस्थालाई नै भन्न हुँदैन, भन्न सकिन्न। मेरो मन्त्री परिषदको कोही मन्त्रीले कुनै गल्ती काम गर्यो भने सरकारको त्यही नीति हो भन्न सकिँदैन, त्यो मन्त्रीको गल्ती हो, त्यो मन्त्रीलाई कारवाही हुन्छ, सरकारको नीति होइन त्यो। कुनै पनि संस्थाको कोही व्यक्तिले गल्ती गर्यो भने त्यो व्यक्ति सजायको दोषी हुन्छ, सजायको भागी हुन्छ, तर त्यो संस्था नै त्यस्तो हुँदैन। त्यस कारण संस्थालाई हामीले ब्लेम गर्न सक्दैनौँ। संस्था कसरी काम गरिराखेको छ भन्दा हामीले हेर्नपर्छ, संस्था वर्षक प्रयास ठिक ढङ्गले गरिराखेका छ। हामी सफलताका साथै अगाडि बढेका छौँ देशमा। हामी कहाँ द्वन्द्व थियो, लडाइँ थियो, त्यो द्वन्द्व हामीले व्यवस्थापन गऱ्यौँ, हतियारको व्यवस्थापन गऱ्यौँ, लडाकुको व्यवस्थापन गऱ्यौँ,
अहिले विभिन्न देशहरूले शान्ति प्रक्रियाको हाम्रो मोडल कसरी यसरी सफल भयो, सजिलोसँग हतियारको व्यवस्थापन सजिलो होइन, यहाँ द्वन्द्वका नीतिको परित्याग, द्वन्द्वका अस्त्रहरूको परित्याग, द्वन्द्वका संरचनाहरूको परित्याग र शान्ति प्रक्रियामा सहभागिता, संविधान निर्माणदेखि लिएर सबै कुरा हामी एउटा मेलमिलापको कस्तो भावनाबाट गएका छौँ। त्यसकारण हामीले बृहत् शान्ति सम्झौता गऱ्यौँ, शान्ति प्रक्रिया टुङ्ग्यायौँ, द्वन्द्व व्यवस्थापन गऱ्यौँ, लोकतान्त्रिक प्रणाली ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, संविधान ल्यायौँ, निर्वाचन गरायौँ, सरकार बनायौँ। अब हामी सुशासन र विकासको बाटोतर्फ अगाडि बढेका छौँ। सुशासन र विकासको बाटो सबै पूर्ववक्ता साथीहरूले भन्नुभयो, अघि संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिले पनि भन्नुभयो, जहाँ गरिबी छ, भोकमारी छ, मान्छे भोकै छ भने त्यहाँ ह्युमेन राइटको तपाईँ कुन बोल्न पायो कि पाएन भनेर के, नाङ्गै छ, छोराछोरी पढाउन पाएको छैन, बस्ने घर पाएको छैन, बिमारी हुँदा उपचार पाएको छैन, बुढेसकालमा सामाजिक सुरक्षा पाएको छैन भने, अनि ह्युमेन राइट खोज्न कहाँ जाने, ती लोप्छ नि ह्युमेन राइट, भोकमरीमा ह्युमेन राइट थिचिएको छ, गरिबीमा ह्युमेन राइट थिचिएको छ, अभावभित्र ह्युमेन राइट जकडिएको छ, त्यसकारण त्यसबाट ह्युमेन राइट निकाल्नु पर्यो। अर्को सामाजिक पछौटेपनमा ह्युमेन राइट थिचिएको छ, त्यसबाट ल्याउनु पर्यो। कस्तो अचम्म हो, मान्छेहरू पीडित हुनु मान्छेबाट, दिदीबहिनीहरू चेलीहरू पीडित हुनु दाजुभाइहरूबाट, अत्यन्त अशोभनीय कुरा, मानवोचित कुरा होइन। यो कुरा हामीले हाम्रो समाजलाई बुझाउनु पर्यो, जबसम्म बुझ्दैन तबसम्म कानुन कार्यान्वयन गर्नु पर्यो। त्यसकारण प्रहरी चाहियो, कानुन चाहियो, अदालत चाहियो, जेल चाहियो, सबै कुरा चाहियो, र त्यो कुरा सरकार कानुन कार्यान्वयन गर्न, अपराध भर्सक हुन नदिन, भएमा छानबिन गर्न, दोषी पत्ता लगाउन, दोषीलाई कानुनको दायरामा ल्याउन र सजायको भागी बनाउन, पीडितलाई राहत दिन, पीडितलाई क्षतिपूर्ति बढाउन, पीडितलाई न्याय दिन सरकार प्रतिबद्ध छ। म आफूले भोगेको छु मानव अधिकारको अभाव कस्तो हुन्छ, मैले भोगेको छु ह्युमेन राइटको एब्सेन्स भनेको के हो, त्यसको अभावमा के हुन्छ, कस्तो कस्तो भोग्नुपर्छ भन्ने कुरा मैले भोगेको छु। म आज पो प्रधानमन्त्री छु त, म त हिरासतमा ड्याम ड्यामहरूतिर परतिर फुटबल जस्तो बुट खाने कैदी पनि थिएँ नि कुनै समयमा, हातमा अत्कडी लगाएर खुट्टामा नेल लगाएर चिसा छिडीमा गोलघरमा लगेर चुरमर्याएर राखिएको मान्छे पनि थिएँ नि। आज पो म कोट लाएर यहाँ आएको छु त, काठमाडौँको गोलघरमा चिसोमा हिउँदभरि एउटा पातलो सर्ट पातलो पेन्ट सुकुलो छ्याउन दिँदैन्थ्यो, खाली सिमेन्टमा बसेर थरथर कामेर पनि मैले जिन्दगी बिताएको छु नि। त्यसकारण मैले डेमोक्रेसीको महत्त्व बुझेको छु, ह्युमेन राइटको महत्त्व बुझेको छु। मलाई जस्तो जाडो हुन्थ्यो त्यस्तै अर्कोलाई जाडो हुन्छ, मलाई जस्तो पीडा हुन्थ्यो त्यस्तै अर्कोलाई पीडा हुन्छ भन्ने मलाई थाहा छ। त्यसै कारण मैले भन्ने गरेको छु, मैले धाक लगाउने गरेको छैन, म गाई भैँसी चराएर हुर्किया मान्छे हो, गाउँका स्कुल पढेर आएको मान्छे हो, राजनीतिक आन्दोलन अभियान गरेर आएको मान्छे हो, मानव अधिकारका लागि लडेर आएको मान्छे हो। त्यसकारण 3 वर्ष अगाडि मैले
यसै कार्यक्रममा भनेका थिए। यो मानव अधिकारका निम्तिको मेरो लडाइँ, मेरो सङ्घर्ष आवधिक होइन। मैले अलिक समय कतै जागिर खाएको छु त्यसकारण होइन, यो त मेरो त आजीवनको आस्थाको लडाइँ हो। त्यसकारण आई वुड लाइक टु एस्योर एभ्रीबडी आई एम अलवेज इन फेभर अफ ह्युमन राइट्स, अगेन्स्ट द भायोलेटर्स अफ द ह्युमन राइट्स, एन्ड आई वुड रिमेन अलवेज अ फाइट फर द कज अफ ह्युमन राइट। म त्यो यसकारण भन्न सक्छु कि म त्यसकै लागि हाल्नु छु लडाइँ। त्यसकारण यस अफकोर्स देयर आर लिमिटेसन्स, वी हेभ लिमिटेसन्स। हाम्रो समाजको सामाजिक प्रगतिको स्तर, आर्थिक अवस्था, शिक्षाको स्तर, यी सबै कुराहरूले गर्दाखेरि हाम्रा सीमाहरू छन्। तर देयर इज नो लिमिट अफ माई कमिटमेन्ट, देयर आर सो मेनी अदर लिमिटेसन्स, बट देयर इज नो लिमिट अफ माई कमिटमेन्ट विथ फुल कमिटमेन्ट आई एम इन फेभर अफ एन्ड फर द कज अफ ह्युमन राइट्स। आजको दिनमा म सबैलाई एस्योर हुन भन्न चाहन्छु र यो सरकारपट्टि आलोचना, आई अलवेज वेलकम क्रिटिसिजम। सरकार शक्तिमा हुन्छ, सङ्गठित हुन्छ, त्यसकारण ह्युमन राइट कन्सेप्ट पहिले कहाँबाट आयो भन्दा बलियो सरकारले, सङ्गठित सरकारले असङ्गठित नागरिकहरूलाई खिचोमिचो गर्छ। त्यसकारण ह्युमन राइट कन्सेप्ट चाहियो। मैले भोगिहाल्छु त्यो कमजोर असङ्गठित नागरिकलाई सङ्गठित बलियो तानाशाही सरकारले कसरी दमन गर्छ भनेर। बट टुडे द सिचुएसन इज चेन्ज एन्ड देयर इज नो अटोक्रेटिक रिजिम, देयर इज नो अटोक्रेटिक गभर्मेन्ट, देयर इज पिपुल्स गभर्मेन्ट रेस्पोन्सिबल टु द पिपुल। त्यसकारण यसले रक्षा गर्छ। परिस्थिति के फेरिएको छ भने द प्रेजेन्ट गभर्मेन्ट डजन्ट भायोलेट ह्युमन राइट, बट इट सेफगार्ड्स, इट प्रोटेक्ट्स, इट डिफेन्ड्स द ह्युमन राइट। आजको सिचुएसन यसकारण परिवर्तित छ, किनभने फेरि यसको अर्थ के भनेदेखि सम्पूर्ण रूपमा कम्प्लिट, एभ्रिथिङ इज कम्प्लिट भन्ने कुरा होइन। नो, वी हेभ लिमिटेसन्स, वी हेभ ल्याकिङ्स, वी हेभ सर्टकमिङ्स एट, बट वी आर ट्राइङ आवर बेस्ट। त्यसै कारण हामीले भनेका छौँ डेमोक्रेसी भनेको खालि पोलिटिकल राइट्सको, लिबर्टिजको, फ्रिडम्सको मात्रै कुरा होइन। वी आर टकिङ अबाउट कम्प्रिहेन्सिभ एन्ड कम्प्लिट डेमोक्रेसी, सम्पूर्ण डेमोक्रेसी, खाने, लाउने, बस्ने, सुरक्षा आदि इत्यादि, पढ्ने लेख्नेदेखि लिएर सम्पूर्ण सुरक्षा, ताकि एउटा मान्छे अभाव रहित पूर्ण मानवको रूपमा बाँच्न सकोस्, त्यो कुरा हो।